नमस्कार, प्राइम 24 मिडियामा यहाँलाई स्वागत छ। म रमेश बराल। सुरुमा मुख्य समाचारका मूल शीर्षकहरू। योगराज रिगल ढकाललाई आम माफी दिएको विषयमा ध्यान आकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित नेताहरू पुगे राष्ट्रपति कार्यालय। कैद मिनाह बारेमा मन्त्री परिषदको निर्णय राष्ट्रपतिले अस्वीकार गर्न नसक्ने राष्ट्रपति पौडेलको भनाई। कैद मिनाह बारे छलफल गर्न संसदीय समितिले बोलायो गृहमन्त्रीलाई। तिनकुनेको घटनाका आरोपीको सनसनीपूर्ण बयानपछि पुराना फाइल कोतल्दै प्रहरी अनुसन्धान गर्न आरोपीको चुनौती। एमाले कर्णालीको मतगणना स्थलमा तोडफोड। गौशाला स्थित डायग्नोस्टिक सेन्टरका सञ्चालकमाथि आक्रमण। घटनास्थलमा पेस्तोल पनि फेला पर्यो। दशैंमा काठमाडौँलाई 1 अर्ब 60 करोडका खसी बोका। काठमाडौँ आउँदै सुन तस्करको निशानामा पर्यो उत्तरी नाका। एक सातामै 12 किलो सुन बरामद। अनमोल केसी हाजिर जमानीमा रिहा। झरीमा पनि विरोध प्रदर्शनमा ओर्ले केएमसीका डाक्टरहरू। केएमसीका डाक्टरमाथि हातपात गरेको आरोपमा 2 जना प्रहरीको नियन्त्रणमा। पाएक पर्ने ठाउँमा पदस्थापनाको माग राख्दै दृष्टिविहीन शिक्षिका आमरण अनसनमा। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनमा 1 वर्षभन्दा छोटो अवधिमा 9 किलोमिटर सुरुङको काम सकियो। बाढी पहिरोबाट 60 जिल्ला प्रभावित। 61 जनाको मृत्यु, 29 जना बेपत्ता। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदार जापान पठाउने 14 वटा मेन पावर कम्पनी निलम्बनमा। विश्वभरिका विश्वविद्यालयको प्रतिस्पर्धामा नेपालको सबैभन्दा जेठो तथा सबैभन्दा बढी विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालयको स्तर झनै खस्कियो। भारतको मणिपुरमा 2 विद्यार्थीको हत्यामा संलग्न मुख्य अभियुक्त सहित 4 जना पक्राउ। स्पेनको नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु। र एसियाली खेलकुदको पुरुष क्रिकेट क्वार्टर फाइनलमा नेपालले पायो प्रतिद्वन्दी भारत। आज मिति 2080 साल असोज महिना 16 गते मंगलबार ईस्वीसम्म 2023 अक्टोबर 3 तारिक देश तथा विदेशका सम्पूर्ण ताजा समाचार लिएर आएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार विस्तारमा। योगराज रिगल ढकाललाई आम माफी दिएको विषयमा ध्यान आकर्षण गराउन राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित नेताहरू राष्ट्रपति कार्यालय पुगेका छन्। दिन दहाडै मानिसको हत्या गरेको कसुरमा जन्मकैदको सजाय काटिरहेका व्यक्तिलाई उन्मुक्ति दिएको विषयमा ध्यान आकर्षण गराउन राष्ट्रपति कार्यालय पुगेको रासोपाकी सचेतक निशा डाङ्गीले बताएकी छन्। रिगल आम माफी प्रकरणमा राष्ट्रपतिको ध्यान आकर्षण गराउन आएका हुन्, सचेतक डाङ्गीले भनिन्। ध्यान आकर्षण गराउन सभापति लामिछाने सहित महामन्त्री मुकुल ढकाल, सह महामन्त्री कविन्द्र बुर्लाकोटी, केन्द्रीय सदस्य प्रतिभा रावल लगायत नेताहरू राष्ट्रपति कार्यालय पुगेको उनले बताइन्। संविधान दिवसको अवसर पारेर व्यक्ति हत्या जस्तो गम्भीर प्रकृतिको सजाय काटिरहेका व्यक्तिलाई उन्मुक्ति दिने परिपाटी अन्त्यका लागि रासोपाले संकल्प प्रस्ताव समेत दर्ता गर्ने भएको छ। चेतन मानन्दरको हत्या अभियोगमा सर्वस्व सहित जन्मकैद सजाय पाएका नेपालगञ्जका रिगल भनिने योगराजलाई संविधान दिवसको अवसर पारेर माफी दिएको थियो। ढकाल तरुण दलका नेता समेत हुन्। त्यस्तै राष्ट्रपति रामचन्द्र पौडेलले सरकारले सबै प्रक्रिया पूरा गरेर ल्याएको विषयलाई राष्ट्रपतिले इन्कार गर्न नसक्ने संवैधानिक व्यवस्था रहेको स्पष्ट पारेका छन्। संविधान दिवसका अवसरमा बाँकी कैद मिनाह गरिएको विषयमा सरकारको ध्यान आकर्षण गराउन आएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित प्रतिनिधि मण्डललाई राष्ट्रपति पौडेलले सो स्पष्ट पारेका हुन्। संसदीय व्यवस्थाको मान्यता अनुसार मन्त्री परिषदले गरेको निर्णयको जस अबजसको भागी सरकार नै हुने संवैधानिक व्यवस्थाका बारेमा पनि राष्ट्रपति पौडेलले जानकारी गराएका थिए। संविधानले राष्ट्रपतिलाई विवेक प्रयोग गर्न दिएको ठाउँमा आफूले प्रश्न उठाएर 34 जनाको आम माफीका लागि गृह मन्त्रालयबाट आएको पत्र फिर्ता गराएको उनले स्मरण गराएका छन्। हाम्रो संविधान, हाम्रो गणतन्त्र र हाम्रो संसदीय व्यवस्था तपाईहरूले बुझ्नु भएको छैन भन्ने मलाई लाग्दैन, राष्ट्रपति पौडेलले भने। उता संसदको कानून न्याय तथा मानव अधिकार समितिले सरकारले विशेष अवसरमा दिने कैद माफी मिनाहको विषयमा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग जानकारी लिने भएको छ। सोमबार बसेको समितिको बैठकमा सरकारले संविधान दिवस त्यसअघि गणतन्त्र दिवसका अवसर पारेर दिएको माफी मिनाह एकपछि अर्को गरी विवादमा पर्दै गएपछि संसदीय समितिले चासो लिएको हो। समितिले बाल सुधार गृहमा भइरहेको घटनाबारे पनि सरकारको धारणा लिने भएको छ। भक्तपुरको सुधार गृहबाट सुरु भएको विवाद देशका अरू सुधार गृहमा समेत पुगेको छ। समितिका सभापति विमल सुवेदीका अनुसार गृहमन्त्री नारायण
मुखियाजी श्रेष्ठलाई बाल सुधार गृहको विषयमा छलफल गर्न आमन्त्रण गर्न लागेको जानकारी दिएका छन्। सरकारको सिफारिसमा विशेष अवसरमा प्रदान गरिने माफी मिनाको सुविधा जघन्य अपराधसँग जोडिएका व्यक्तिलाई समेत सरकारले दिन थालेको छ। गणतन्त्र दिवसका अवसरमा टिकापुर घटनाका मुख्य दोषी रेशम चौधरीलाई दिएको थियो भने संविधान दिवसको अवसरमा खुँडा प्रहार गरी हत्या गरेको अभियोगमा दोषी ठहर भएका नेपालगञ्जका गुण्डा नाइके योग ढकाल रिगललाई सरकारले छुट दिएको थियो। नेपालगञ्जकै चेतन मानन्दरलाई दिनदहाडै खुँडा हानेर हत्या गरेपछि कांग्रेस कार्यकर्ता समेत रहेका ढकाल जेल पुगेका थिए। ढकालको माफीको विषयलाई लिएर स्वतन्त्र पार्टीले सोमबार नै राष्ट्रपति रामचन्द्र पौडेलको ध्यानआकर्षण गराएको छ। जवाफमा पौडेलले आफ्नो संवैधानिक दायित्व सरकारले गरेको निर्णय अनुमोदन गर्ने भएकाले त्यस अनुसार गरेको जवाफ दिएका छन्। 2 साता अघि तीनकुनेमा भएको सामूहिक हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका सिन्धुपाल्चोकका सञ्जय भण्डारीले अनुसन्धान अधिकृतहरू सामु कम्तीमा थप 6 जनाको हत्यामा संलग्न रहेको दावी गरेका छन्। पटक पटक सनसनीपूर्ण बयान दिन थालेपछि जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतहरू समेत हैरान बनेका छन्। तीनकुने स्थित दिव्य मिल भित्र 29 भदौमा 4 जनाको हत्या भएको घटनामा प्रहरीले क्लोज सर्किट सीसी क्यामेरा फुटेजको आधारमा भण्डारीलाई पक्राउ गरेको थियो। जिल्ला प्रहरी परिसर टेकुको हिरासतमा रहेका भण्डारी जमानत बोल्न नसक्ने हुन्। विशेष शिक्षा मार्फत कक्षा 12 सम्म पढेका उनले घटनामा संलग्न रहेको स्वीकारोक्ति सहितको बयान दिएपछि प्रहरी डकुमेन्टेसनको काममा जुटेको थियो। उनले भनेका विषयहरूलाई अदालतमा प्रमाणित गराउन थप तथ्यहरूको संकलन गरिरहेको थियो। तर अनुसन्धानमा त्यति बेला ट्विस्ट आयो जब भण्डारीले राष्ट्रिय बहिरा महासंघका अध्यक्ष केदार प्रसाद अधिकारीको उपस्थितिमा अन्यत्र पनि आफूले विभिन्न व्यक्तिको हत्या गरेको बताइदिए। सुरुमा बयान दिँदा मिडियामा पढेका विषयलाई लिएर प्रहरीलाई हैरान पार्न मात्रै भनेको हुन सक्ने अनुसन्धान अधिकृतहरूको आशंका थियो। तर जब बाहिर आउँदै नआएको केही विषयहरू पनि बताउन थाले प्रहरीले विस्तृत अनुसन्धान थालेको। उनको दाबीमाथि विस्तृत अनुसन्धान गर्नुपर्ने प्रशस्त आधारहरू देखिएको अनुसन्धान अधिकृतहरू बताउँछन्। स्रोतका अनुसार त्यस क्रममा काठमाडौँको प्रहरीले केही पुराना घटनाका फाइल समेत मगाएर अनुसन्धान गरिरहेको छ। 27 जेठ 2078 मा बौद्धमा बोरामा भेटिएको खुट्टा र लकडाउनमा भक्तपुरको हनुमन्ते खोलामा भेटिएको टाउको बिनाको सब प्रकरणको फाइल समेत प्रहरीले मगाएको छ। भक्तपुरमा पनि त्यो विषय धेरैतिर आएको थिएन तर उनले टाउको नभएकै भनेका छन्। त्यसैले गम्भीरतापूर्वक अनुसन्धान थालेका हुँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी भूपेन्द्र खत्रीले पनि भण्डारीको बयानका आधारमा अरू घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको अनलाइन खबरलाई बताएका छन्। बयानबाट अनुसन्धान गर्नुपर्ने केही तथ्यहरू खुलेका छन्, त्यसलाई भेरिफाई गर्ने प्रयास गरिरहेका छौं उनले थपे। तर प्रमाणहरू फेला नपरी केही भन्न सक्ने अवस्था छैन। नेकपा एमाले कर्णाली प्रदेशको मतगणना स्थल सिटी हलमा तोडफोड भएको थियो। वीरेन्द्रनगर स्थित सिटी हलमा प्रदेशको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको मतगणनाका क्रममा अनेरा चौबिउका कार्यकर्ताले तोडफोड गरेका हुन्। अधिवेशनको निर्वाचन समितिमा रहेका सत्य साईलाई मतगणना स्थलमा प्रवेश गर्न नदिएपछि साई पक्षधरले सिटी हलमा तोडफोडमा लागेका हुन्। तोडफोडबाट सिटी हलका सिसा फुटेका छन्। सत्य साई अनाधिकृत व्यक्ति रहेको र जबरजस्त मतगणना स्थलमा घुस्न खोजेपछि प्रहरीले नियन्त्रणमा लिएर छाडेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी लक्ष्मण बहादुर साईले जानकारी दिएका छन्। विद्यार्थी नेता सत्य साई अनाधिकृत व्यक्ति मतगणना स्थलमा घुस्न खोजेपछि सामान्य विवाद भएको थियो। मतदानमा 609 मत खसेकोमा गणना गर्दा 605 मत मात्रै भेटिएपछि अनिरा चौबिउका नेता साईले विरोध गरेका थिए। उनलाई हामीले नियन्त्रणमा लिई सम्झाइ बुझाइ गरेर छाडेका छौं, डीएसपी साईले भने। घटनापछि मतगणना स्थलमा थप प्रहरी परिचालन गरिएको थियो। सुरक्षा व्यवस्था कडा पारिएको र मतगणना जारी रहेको डीएसपी साईले बताएका छन्। काठमाडौँ महानगरपालिका 9 स्थित पिङ्गला स्थानमा सञ्चालित डायग्नोस्टिक सेन्टरका सञ्चालकमाथि आक्रमण भएको छ। पीके डायग्नोस्टिक सेन्टरका सञ्चालक साजन हुसेनका भाइ साबिरलाई अपरिचित व्यक्तिले चक्कु प्रहार गरेर भागेका हुन्। घटनास्थलमा एक थान कटुवा, पेस्तोल र गोली पनि फेला परेको छ। घटनास्थलमा गोली चलेको पुष्टि नभएको जिल्ला प्रहरी परिसर काठमाडौँका एकजना अधिकृतले रातोपाटीलाई बताएका छन्। अहिले घटनास्थलमा प्रहरी पुगेको छ। प्रहरीविद गौशालाका डीएसपी केशव थेवे घटनास्थलमा पुगेका छन्। घाइते सबीर हुसेनलाई सिनामंगल स्थित काठमाडौँ मेडिकल कलेजमा भर्ना गरिएको छ। आक्रमणकारीको साथमा रहेको पेस्तोल घटनास्थलमा खसेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। दशैं नजिकै गर्दा सरकार र व्यवसायीले 1.5 अर्ब रुपैयाँ भन्दा बढीका खसी बोका र च्याङ्ग्रा भित्राउने तयारी थालेका छन्। सरकार र व्यवसायीले गरी उपत्यकामा 1 अर्ब 60 करोड रुपैयाँ भन्दा बढीका खसी बोका र च्याङ्ग्रा ल्याउन लागेका हुन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले 2000 खसी 1000 च्याङ्ग्रा ल्याउने बताएको छ। यस
यसका लागि 8,33,40,000 रुपैयाँ बजेट विनियोजन गरिएको कम्पनीका बिक्री वितरण विभाग प्रमुख भीमबहादुर थापाले जनाए। निजी व्यवसायीले भने 50,000 खसी बोका र 10 देखि 15,000 च्याङ्ग्रा ल्याउने बताएका छन्। एउटा खसीको औसत तौल 35 देखि 40 किलो हुने काठमाडौँ चौपाया खरिद बिक्री प्राइभेट लिमिटेडका अध्यक्ष जनक खड्काको भनाइ छ। तिनको औसत मूल्य 20,000 देखि 22,000 सम्म पर्छ। 20,000 का दरले 50,000 खसी बोकाको मूल्य 1 अर्ब रुपैयाँ हुन्छ। गत वर्ष चाहिँ यस वर्ष करिब 10 देखि 15,000 च्याङ्ग्रा ल्याउँछौँ। उनले भने एउटा च्याङ्ग्राको मूल्य 35,000 देखि 45,000 सम्म पर्छ। औसत मूल्य 35,000 का दरले 52 करोड 50 लाख रुपैयाँ पर्छ। खाद्य कम्पनी पशु सेवा विभाग र व्यवसायी सहित भएको बैठकमा निजी तर्फबाट 50,000 खसी बोका, खाद्यले 2,000 खसी बोका र 1,000 च्याङ्ग्रा ल्याउने निर्णय भएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले जनाएका छन्। सोही अनुसार गाउँ गाउँमा खसी बोका खरिद प्रक्रिया सुरु गरिने उनको भनाइ छ। सरकारी खसी बोका यही असोज 21 बाट बिक्री थाल्छौँ। प्रति किलोमा 10 रुपैयाँ छुट दिन्छौँ। उनले भने यसपालि स्वदेशमै उत्पादित खसी बोका र च्याङ्ग्रा खरिद बिक्री गर्ने लक्ष्य रहेको उनले बताए। जिल्लामा उत्पादन बढेकाले स्वदेशी उत्पादनलाई नै प्राथमिकता दिन आग्रह समेत गरेको उनको भनाइ छ। बैठकमा पशु सेवा विभागले नेपालमा खसी बोकाको संख्या 36 लाख रहेको तथ्याङ्क प्रस्तुत गरेको थियो। वार्षिक उत्पादन 20% ले बढ्छ, अर्थात् 7.5 लाख उत्पादन हुन्छ। नेपालमा वार्षिक खसी बोकाको माग 5 लाख रहेको जनाइएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट राजस्व अनुसन्धान विभागले 61 किलो सुन बरामद गरेसँगै नेपाल हुँदै आएको सुन तस्करीका घटनाहरू उजागर हुन थालेका छन्। पटक पटक तस्करीको सुन समातिएपछि विमानस्थलमा सुरक्षा कडा बनाइयो, तर सुन तस्करी रोकिएन। दिनदिनै किलोका किलो सुन बरामद भइरहेको छ। दौलतखाको उत्तरी नाका लामा बगरबाट मात्रै 5 दिन अवधिमा 11 किलो सुन बरामद भएको छ। बुधबार र शनिबार 7 किलो सुन बरामद गरेको प्रहरीले आइतबार त्यहाँबाट थप 4 किलो सुन बरामद गरेको छ। प्रहरीले लामा बगर स्थित बारीमा लुकाएर राखेको अवस्थामा सुन बरामद गरेको हो। सुन कसले र कहाँबाट ल्याएर राखेको भन्ने बारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। उक्त सुन प्रकरणमा जोडिएका 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखा बिगु एका राज तामाङ, 28 वर्षीय केशर तामाङ, 20 वर्षीय माधव मगर, 19 वर्षीय पेम्बा तामाङ, 55 वर्षीय नुर्बु छिरिङ शेर्पा, 30 वर्षीय सुनमाला तामाङ र चस्मान तामाङ रहेका छन्। उनीहरूमाथि दोलखा प्रहरीले संगठित अपराध मुद्दामा अनुसन्धान जारी राखेको छ। शनिबार मात्रै प्रहरीले रसुवाबाट 1 किलो सुन सहित 2 जनालाई पक्राउ गरेको छ। रसुवाको बेत्राओतीबाट विशाल तामाङ सहित 2 जना पक्राउ परेका हुन्। रसुवाबाट पक्राउ परेका विशाल तामाङलाई सीआईबी को टोलीले आइतबार त्रिभुवन विमानस्थल भन्सार कार्यालयमा बुझाएको छ। चीनसँग सीमा जोडिएको दोलखा र रसुवाबाट सुनसहित मानिस पक्राउ पर्न थालेपछि सीआईबी को टोली रसुवा र दोलखा पुगेको छ। राजस्व अनुसन्धान विभागले 2 साउनमा बरामद गरेको 61 किलो सुनको मुद्दा विचाराधीन अवस्थामा छ। उता सुन तस्करी बारे प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले संगठित अपराध मुद्दा अनुसन्धान गरेको थियो। 60 दिन अनुसन्धान गरेको सीआईबी को प्रतिवेदनका आधारमा 31 भदौमा जिल्ला सरकारी वकिल कार्यालयले उक्त मुद्दा अदालत टेकाएको थियो। 7 जना चिनिया सहित 29 जना प्रतिवादी बनाइएको उक्त मुद्दाबारे हाल जिल्ला अदालत काठमाडौँले आरोपीको बयान लिने काम गरिरहेको छ। प्रहरीको अनुसन्धानले सुन तस्करीमा चिनिया नागरिक याओ पुचिङ सहित तिब्बती मुलुकका बेल्जियम नागरिक दावा छिरिङ मुख्य योजनाकार रहेको निष्कर्ष निकालेको थियो। यस्तै विद्युतीय सिक्रेट वेब मार्फत 9 किलो सुन तस्करीको अनुसन्धान अझै सीआईबीले जारी राखेको छ। सो सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर मोहराका छोरा राहुल मोहरा पक्राउ परेका थिए। 13 भदौमा पक्राउ परेका उनीमाथि अझै अनुसन्धान जारी छ। त्यस्तै त्रिभुवन विमानस्थलबाट 60 किलो पछि थप 3 किलो सुन बरामद भएको विमानस्थल प्रहरी कार्यालयका एसपी पदम विष्टले जानकारी दिए। शुक्रबार मात्रै विमानस्थलबाट 2 केजी 720 ग्राम सुनसहित फिलिपिन्सकी नागरिक 30 वर्षीय अरबिक अरोन्स पक्राउ परेकी थिइन्। उनीमाथि प्रहरी वृत्त गौशालाले अनुसन्धान जारी राखेको छ। अभिनेता अनमोल केसीलाई हाजिर जमानीमा खोजेको समय हाजिर हुने गरी हिरासत मुक्त गरिएको छ। अभिनेता केसीलाई आइतबार राति हाजिर जमानी खोजेको समय हाजिर हुने गरी उनकै सहोदर काका उज्जवल केसीको जिम्मा दिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता तथा प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले जानकारी दिए। उनका अनुसार अभिनेता केसीको स्वास्थ्य अवस्था परमाणुलोप गर्न सक्ने अवस्था नरहेको र भागी जाने सम्भावना नरहेकाले अनुसन्धान अधिकृतले कुनै जिम्मेवार व्यक्तिले खोजेको बेलामा उपस्थित हुने गरी जिम्मा छोड्न सक्ने कानुनी व्यवस्था भए अनुसार जिम्मा जमानीमा छाडिएको हो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले अभिनेता केसीलाई आपराधिक विश्वासघात अन्तर्गतको कसुरमा अदालतबाट पक्राउ पूर्ति जारी गरी यही असोज 12
गते भक्तपुरको साङ्गाबाट पक्राउ गरेको थियो। काठमाडौँ जिल्ला अदालतले अभिनेता केसीलाई 3 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको थियो। चलचित्र रामायणमा खेल्नका लागि केसीले 10 लाख रुपैयाँ लिएको तर सम्झौता गर्न पनि नमानेको र सुटिङमा पनि नआएको भनी जाहेरी परेपछि सोही जाहेरीका आधारमा पक्राउ गरेको प्रहरीले जनाएको छ। काठमाडौँ मेडिकल कलेज केएमसी का डाक्टरहरू सोमबार पनि विरोध प्रदर्शनमा उत्रिएका छन्। आइतबार एकजना इन्टर्न डाक्टरमाथि हातपात भएको थियो। हातपात भए लगत्तै हिजो पनि उनीहरू सडकमा उत्रिएका थिए। आज पनि उनीहरूले विरोधलाई निरन्तरता दिएका छन्। डाक्टरहरूले नाराबाजी गर्दै केएमसी अस्पतालबाट गौशाला प्रहरी वृत्तसम्म र्याली निकालेका हुन्। हिजो उपचारमा आएका एकजना मृगौलाका बिरामीलाई डाक्टरले पालो आउँछ केही बेर कुर्नुहोस् भन्दा उनका आफन्तले हातपात गरेका थिए। इन्टर्न डाक्टर मनिष खड्कामाथि हातपात भएको हो। डाक्टरहरूले डाक्टर मनिषमाथि हातपात गर्नेलाई तत्काल पक्राउ गरी कारबाहीको माग गरेका छन्। त्यस्तै सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेजमा कार्यरत डाक्टरमाथि हातपात गरेको आरोपमा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। उक्त अस्पतालका डाक्टर मनिष खड्कामाथि हातपात गरेको आरोपमा गुल्मी जिल्ला घरबई हाल काठमाडौँ महानगरपालिका चावेल बस्ने 22 वर्षीय रूपक गौतम तथा गुल्मी घरबई हाल सिनामङ्गल बस्ने 34 वर्षीय सरोज गौतमलाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता प्रहरी उपरीक्षक कुमुद ढुङ्गेलले जानकारी दिए। आइतबार दिउँसो करिब 1 बजे ओपीडीमा डाक्टर खड्कामाथि हातपात भएपछि त्यहाँका कार्यरत सम्पूर्ण चिकित्सकहरू अस्पतालको सेवा बन्द गरी आन्दोलनमा उत्रिएका थिए। पाइक पर्ने विद्यालयमा पदस्थापनको माग राख्दै आएकी शिक्षिका आमरण अनसनमा बसेकी छिन्। पोखरा घर भएकी शिक्षिका शोभा पौडेल आफू दृष्टिबिन भएकोले पाइक पर्ने विद्यालयमा पदस्थापन गर्न माग गर्दै आमरण अनसनमा बसेकी हुन्। उनले पोखरा महानगरपालिका भित्र पाइक पर्ने विद्यालयमा पदस्थापनको माग गर्दै आएकी छिन्। उनले 2079 को माघ 23 गते शिक्षक सेवा आयोगबाट निमावि तह नेपाली विषयमा उत्तीर्ण गरेकी थिइन्। त्यसपछि आयोगले उनलाई लमजुङको दोर्दी गाउँपालिकाको विद्यालयमा खटाएको थियो तर हालसम्म नगएपछि गाउँपालिकाले हाजिर हुन भन्दै पत्राचार गरेको थियो। गाउँपालिकाको पत्राचार गरेपछि उनी आफू लमजुङ जान नसक्ने भन्दै पोखरा महानगरभित्रकै पाइक पर्ने विद्यालयमा पदस्थापन गर्न माग गर्दै आएकी थिइन् तर आफ्नो मागप्रति व्यवस्था गरेको भन्दै उनी आइतबारदेखि आमरण अनसनमा बसेकी छिन्। उक्त विद्यालय दोर्दी गाउँपालिकाको अति विकट ठाउँमा छ। पौडेलले आफू उक्त विद्यालयमा गएर पढाउन नसक्ने हुँदा पाइक पर्ने कुनै विद्यालयमा पदस्थापन माग गरेकी हुन्। हाल पोखराकै राष्ट्रिय माविमा प्रावि राहत मार्फत पठन पाठन गराउँदै आएकी छिन्। निमाविमा स्थायी तर्फ नाम निकालेपछि उनले आजसम्म पाइक पर्ने विद्यालयमा पदस्थापन गरिदिन अनुरोध गर्दै आएकी थिइन्। त्यसका लागि गाउँपालिका महानगरपालिका शिक्षा विकास तथा समन्वयन इकाइ लगायतका निकायमा धाएको तर कतैबाट पदस्थापन नभएपछि आमरण अनसनमा बस्नु परेको उनको भनाइ छ। उनले असोज 14 गतेदेखि शिक्षा विकास तथा समन्वयन इकाइ कास्की र प्रदेश शिक्षा निर्देशनालय गण्डकीको गेटमा आमरण अनसन सुरु गरेकी हुन्। पोखरा महानगरपालिकाका शैक्षिक प्रशासन महाशाखा प्रमुख हेम प्रसाद आचार्यले महानगरले पदस्थापन गर्न नसक्ने बताएका छन्। शिक्षक सेवा आयोगबाट नियुक्ति पाएर शिक्षा तथा मानव स्रोत विकास केन्द्र मार्फत मात्र हुने उनको भनाइ छ। आफ्नो पालिकामा रिक्त दरबन्दी नरहेको पनि उनले बताएका छन्। राष्ट्रिय गौरवको आयोजना सुनकोशी मरिन डाइभर्सनमा 1 वर्ष भन्दा छोटो अवधिमा 9 किलोमिटर सुरुङको काम सकिएको छ। कमला माई नगरपालिका 2 को कुसुमटारदेखि सुनकोशी गाउँपालिका 7 को कानढुङ्ग्रीसम्म 13.3 किलोमिटर मध्ये आइतबारसम्ममा 9 किलोमिटर सुरुङ खन्ने काम सकिएको आयोजनाले जनाएको छ। यो झन्डै 68% हुन आउँछ। गत वर्ष असोज 28 गतेबाट सुरुङ खन्ने काम सुरु भएको थियो। नदीमा बाँध बाँधेर सुनकोशीको पानी मर्डी खोलामा खसालेर मध्य प्रदेशका 5 जिल्लामा सिंचाई तथा विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। आयोजना प्रमुख मित्र बरालका अनुसार सुरुङ खन्नको लागि 22 महिनाको लक्ष्य लिएकामा यही रफ्तारमा अघि बढे 4 महिना अगावै सम्पन्न हुनेछ। 1 वर्षको अवधिमा प्राविधिक कारणले करिब 40 दिन सुरुङ खन्ने काम बन्द हुँदा समेत लक्ष्य भन्दा बढी काम भएको छ। आयोजना प्रमुख बरालले भने यतिखेर सुरुङको काम सुनकोशी गाउँपालिका 7 को मजुवा गैरी गाउँ आसपास पुगेको छ। सूर्य क्षेत्र पार गरेर हाल सुरुङ महाभारत क्षेत्रमा प्रवेश गरेको छ। 1320 मिटरको उचाइमा हाल खन्ने काम भइरहेको र यो सबैभन्दा बढी उचाइ रहेको आयोजनाले जनाएको छ। सूर्य क्षेत्र पार गरी सुरुङ खन्ने टिभीएम मेसिन महाभारत तर्फको सुरक्षित क्षेत्रमा प्रवेश गरेकाले अब कुनै समस्या नआउनेमा आयोजनाका प्राविधिकहरू ढुक्क छन्। आयोजनाका अनुसार खुरकोटमा सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध निर्माण गरी सुरुङ मार्फत प्रति सेकेन्ड 67 क्यू
सेकेन्ड पानी कमलामाई नगरपालिका 2 कुसुमटार स्थित मडी खोलामा खसालिनेछ। त्यहाँ 66 मिटर हेटेडबाट पानी झारेर 31.07 मेगावाट विद्युत उत्पादन गरिनेछ। आयोजनाको मुख्य उद्देश्य विद्युत उत्पादन सँगै तराईका 12, रौतहट, सर्लाही, महोत्तरी र धनुषा जिल्लामा गरी 1,22,000 हेक्टर क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने रहेको छ। यस वर्षको मनसुनमा बाढी पहिरोबाट 61 जनाको मृत्यु भएको छ। 29 जना बेपत्ता भएका छन्। मनसुन सुरु भए यता बाढी पहिरोबाट 59 जना घाइते भएको विपद पूर्व तयारी तथा प्रतिकार शाखाले नियमित सूचना मार्फत अद्यावधि गरेको। बाढी पहिरोबाट 242 घर पूर्ण रूपमा क्षतिग्रस्त बनेको र 711 घरमा आंशिक क्षति पुगेको शाखाले जनाएको छ। शाखाका अनुसार यस वर्षको बाढी पहिरोबाट 60 जिल्ला प्रभावित बनेका छन्। साधारणतया जुन 10 मा भित्रिने मनसुन यस वर्ष जुन 13 मा नेपाल भित्रिएको थियो र देशभर फैलन एक साता लागेको थियो। नेपालबाट अक्टोबर 2 मा मनसुन बाहिरिने पूर्वानुमान छ, तर यस वर्ष केही ढिला गरेर मनसुन बाहिरिने जल तथा मौसम विज्ञान विभाग मनसुन पूर्वानुमान महाशाखाले जनाएको छ। यसअघि नै गत असार 4 गते पूर्वी नेपालको शंखुवासभा 5 थर ताप्लेजुङमा बाढी पहिरोले क्षति पुर्याएको थियो। असार 4 गतेकै बाढीले शंखुवासभामा 19 जना मजदुर बेपत्ता बनाएको थियो। शंकास्पद प्रमाणपत्र पेश गरी नेपाली कामदार जापान पठाउने 14 मेन पावर कम्पनी निलम्बनमा परेका छन्। वैदेशिक रोजगार विभागले जापानी भाषा तथा संस्कृति सम्बन्धी तालिमको शंकास्पद प्रमाणपत्र पेश गरी श्रम स्वीकृति लिई नेपाली कामदारलाई जापान पठाउने व्यवसायको लाइसेन्स निलम्बन गरेको। त्यसका लागि केही महिना अगाडि विभागमा उजुरी परेको थियो। यसका प्रारम्भिक अनुसन्धान गर्दा ती मेन पावरको संलग्नता देखिएको भन्दै विभागले निलम्बन गरेर थप अनुसन्धान थालेको। वैदेशिक रोजगार ऐन 2064 को दफा 61 को साथ बमोजिम निलम्बन गरी थप अनुसन्धान गर्ने र अन्य संस्थाको हकमा अनुसन्धान जारी राख्ने निर्णय गरिएको विभागले जनाएको छ। त्यसरी निलम्बनमा पर्नेहरूमा गुड लाइफ इन्टरनेशनल, इम्प्लमेन्ट एजेन्सी, सत्यावती ओभरसिज, डिएन इन्टरनेशनल, रोयल ओभरसिज, जब्स ग्लोबल, लायन्स इन्टरनेशनल लगायतका 14 वटा मेन पावर कम्पनी रहेका छन्। विभागका महानिर्देशक मदन दाहालले जापानमा कामदार लैजानका लागि उनीहरूले नक्कली कागजात पेश गरेका थिए। 2076 सालदेखि केही वर्षभित्र यस्तो खालको शंकास्पद कागजात पेश गरेको पाइएको, उनीहरूमाथि थप अनुसन्धान जारी रहेको उनको भनाइ छ। यो विषयमा विभागमा गत असारमै नै उजुरी परेको थियो। उजुरी परेको मध्ये केहीको प्रमाण पुगेपछि उनीहरूले सफाई पाएका थिए। प्रमाण नपुगेकाहरूको हकमा निलम्बन गरेर थप अनुसन्धान गर्न लागेको महानिर्देशक दाहालले बताए। जापानका कामदार भिजामा पठाउनेको लागि भन्दै ती मेन पावर व्यवसायीले तालिम लिएको नक्कली प्रमाणपत्र पेश गरेका थिए। विश्वभरिका विश्वविद्यालयको प्रतिस्पर्धामा नेपालको सबैभन्दा जेठो तथा सबैभन्दा बढी विद्यार्थी भएको त्रिभुवन विश्वविद्यालयको स्तर झनै खस्केको पाइएको छ। प्रतिस्पर्धामा सहभागी हुन थालेको वर्ष सन् 2019 देखि लगातार 800 देखि 1000 को सूचीमा पर्दै आएको त्रिवी यस वर्ष भने 1200 देखि 1500 को सूचीमा धकेलिएको छ। टाइम्स हायर एजुकेशनलले यस वर्षका लागि सार्वजनिक गरेको प्रतिवेदनमा त्रिवीको स्तर खस्केको पाइएको। टाइम्समा प्रतिस्पर्धा गर्न त्रिवीले विज्ञान तथा प्रविधि संकायका डिन विनिल अर्यालको संयोजकत्वमा 3 सदस्यीय कार्यदल बनाएको थियो, जसमा अन्तर्राष्ट्रिय सम्बन्ध केन्द्रका प्रमुख विनोद जोशी र योजना महाशाखाका प्रमुख ध्रुव गौतम सदस्य थिए। 4 लाख विद्यार्थी अध्ययनरत त्रिवीमा 9 वटा अध्ययन संस्थान वा संकाय र 4 अध्ययन केन्द्र छन्। टाइम्सको सूचीमा बेलायतको युनिभर्सिटी अफ अक्सफोर्ड सर्वोत्कृष्ट देखिएको छ भने अमेरिकाको स्ट्यानफोर्ड दोस्रो स्थानमा छ। मैसाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजी तेस्रो स्थानमा छ भने हार्वर्ड चौथो स्थानमा छ। बेलायतको युनिभर्सिटी अफ क्याम्ब्रिज 5औं स्थानमा छ। 6औं मा प्रिन्टन र 7औं मा क्यालिफोर्निया इन्स्टिच्युट अफ टेक्नोलोजी परेको छ। 8औं मा इम्पेरियल कलेज अफ लन्डन, 9औं मा युनिभर्सिटी अफ क्यालिफोर्निया बर्कली र 10औं मा यल युनिभर्सिटी परेको टाइम्सले प्रतिवेदनमा उल्लेख गरेको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। सीबीआईले आइतबार मणिपुरमा ताजा हिंसा भड्काउने र 2 मेइती विद्यार्थीको कथित हत्या प्रकरणमा कुल 6 जनालाई पक्राउ गरेको छ। यसमध्ये नाबालिगलाई हिरासतमा राखिएको छ। पक्राउ पर्नेमा 2 युवती, 2 महिला र 2 पुरुष रहेका छन्। अनुसन्धान एजेन्सीले 4 जना अभियुक्तलाई असमको गुवाहाटी शहर लगेको छ। वास्तवमा प्रहरी र सेनाको संयुक्त अपरेसन गरी राजधानी इम्फालबाट
करिब 60 किलोमिटर टाढा रहेको पहाडी जिल्ला चुराचन्दपुरबाट यी अभियुक्तहरूलाई पक्राउ गरी सीबीआईलाई बुझाएका थिए। 17 वर्षीय हिजाम र 20 वर्षीय हेमनजित जुलाई 6 देखि बेपत्ता थिए। सेप्टेम्बर 23 मा राज्यमा मोबाइल इन्टरनेट सेवामाथि प्रतिबन्ध फुक्का भएपछि यी दुई विद्यार्थीको शवको तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको थियो। मेइती समुदायका यी दुई विद्यार्थीको मृत्युको खबर आएपछि उपत्यकामा जनताले विरोध प्रदर्शन गरिरहेका छन्। हाल सीबीआईले सम्पूर्ण मामिलाको अनुसन्धान गरिरहेको छ। मणिपुरका मुख्यमन्त्री एन वीरेन सिंहले गिरफ्तारीको पुष्टि गरेका छन्। स्पेनको दक्षिण पूर्वी सहर मुर्खियाको नाइट क्लबमा आगलागी हुँदा 13 जनाको मृत्यु भएको छ। आइतबार बिहान एक नाइट क्लबमा आगो सल्किएको र त्यसको चपेटामा अन्य दुई क्लब पनि परेका थिए। ला फोन्डा नामको नाइट क्लबबाट आगो सल्किएको प्रहरीले जनाएको छ। त्यसबेला उक्त क्लबमा मानिसहरूको भिडभाड रहेको जनाइएको छ। आगो लागेसँगै डान्स फ्लोरमा मानिसहरू बीच भागदौड मचिएको प्रहरी अधिकारीले जनाएका छन्। उक्त घटनामा मृत्यु हुने अधिकांश जन्मोत्सव मनाइरहेका परिवारका सदस्यहरू रहेका स्थानीय सञ्चार माध्यमहरूले उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अधिकारीहरूले मृत्यु हुनेको संख्या बढ्न सक्ने जनाएका छन्। साथै अझै 14 जना बेपत्ता रहेको जनाइएको छ। उद्धारकर्ताहरूले भग्नावशेष क्षेत्रमा खोजी कार्य जारी राखेका छन्। एक 28 वर्षीय महिलाले आफ्नी आमालाई पठाएको भोइस मेसेजमा भनेकी छन्, आमा म तपाईहरूलाई धेरै माया गर्छु, हाम्रो यहाँ मृत्यु हुनेछ। आफ्नो पार्टनर र साथीहरूसँग उक्त क्लबमा गएकी ती महिला जीवित छिन् वा छैनन् भन्ने खुल्न सकेको छैन। अब एउटा खेल खबर चीनमा जारी 19औं एसियाली खेलकुद प्रतियोगिताको पुरुष क्रिकेटमा नेपालले क्वार्टर फाइनलमा भारतलाई प्रतिद्वन्द्वीको रूपमा पाएको छ। नेपाल र भारत बीचको क्वार्टर फाइनल खेल मंगलबार खेलिनेछ। नेपाली टोली समूहगत चरणमा मंगोलिया र मालदिप्सलाई हराउँदै क्वार्टर फाइनलमा पुगेको थियो। प्रतियोगिताको दोस्रो क्वार्टर फाइनलमा हङकङले पाकिस्तानको सामना गर्नेछ। त्यो खेल पनि मंगलबार नै खेलिनेछ। सोमबार भएको ड्रमा नेपालले भारतलाई प्रतिद्वन्द्वीका रूपमा पाएको हो। यसैगरी अर्को क्वार्टर फाइनल खेल अफगानिस्तान र श्रीलङ्का बीच खेलिनेछ। चौथो क्वार्टर फाइनल खेल बंगलादेश र मलेसिया बीच खेलिनेछ। यी दुवै क्वार्टर फाइनल खेल बुधबार खेलिनेछन्। हवस् त आजका लागि सम्पूर्ण समाचार अन्त्यसँगै हामीलाई बिदा दिनुहोस्। दैनिक ताजा समाचार अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्न र सँगै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। यतिन्जेल हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।